धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाले प्रधानमन्त्रीको ठाडो निर्देशनमा अपराधीहरूलाई जस्तो छापामार शैलीमा आफूलाई विमानस्थलबाट नियन्त्रणमा लिइएको आरोप लगाउनु भएको छ आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोइरालाले यस्तो आरोप लगाउनु भएको हो क्यानाडाको भ्यानकुभर सहरमा आयोजना हुन लागेको 17 विश्व संस्कृत सम्मेलनमा भाग लिन जाने क्रममा कोइरालालाई शनिबार त्रिभुवन विमानस्थलबाट फर्काइएको थियो उहाँले वर्तमान सरकार सर्वसत्तावादको चङ्गुलमा फँसेको र प्राज्ञिक क्षेत्रलाई कब्जामा लिन उद्यत रहेको समेत आरोप लगाउनुभयो उहाँले उक्त घटनालाई आफूले सामान्य रूपमा नलिएको बताउँदै यो अन्तर्राष्ट्रिय फोरममा समेत यो विषयले नेपालको बेज्जती भएको दुखेसो पोख्नुभयो यो घटनाले उक्त सम्मेलनमा भाग लिन आउने 111 राष्ट्रहरूमा समेत नेपालको सरकारको नकारात्मक सन्देश प्रभाव भएको उहाँको भनाइ छ हौलदारी पाराले विश्वविद्यालय नसल्ने दावी गर्दै उहाँले विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीलाई आग्रह गर्नुभयो सक्नुहुन्छ भने एउटा व्यवस्था गर्नुहोस् विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने सक्नुहुन्न भनेर भनेदेखि आफ्नो एकदलीय अधिनायकवादी स्वप्न पुरा गर्ने ठाउँ विश्वविद्यालयलाई कृपया नबनाउनु होला म त बाधे बाधे जायते तत्त्वबोधको संस्कारमा हुर्किएको मान्छे हुँ धेरै विचार धेरै चरित्र धेरै चिन्तनहरूका बिचमा एकताको खोजी गर्ने चाहिँ के भन्दाखेरि मूल्य संस्कृतिबाट हुर्किएको मान्छे हुँ त्यस कारणले तपाईँका अपमानहरू तपाईँका ती सर्वसत्तावादी चरित्रहरूलाई म सहज ढङ्गले पिउन सक्छु तर अर्को एउटा कुनै मान्छेले सहज ढङ्गले त्यसलाई सहन सकेन भने फेरि जनताले कति दुर्घटना बेहोर्ने त्यस कारणले म विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपतिज्यूलाई निवेदन गर्न चाहन्छु त्यो के भनेर भन्दाखेरि सहनशील बनिदिनुहोस् प्राज्ञिक एक्सिलेन्सीमाथि विश्वास गरिदिनुहोस् म संस्कृतको विकासका लागि जान लागेको थिएँ संस्कृत शिक्षाको विस्तारका लागि जान लागेको थिएँ म क्यानाडा पिकनिक गर्न जान लागेको होइन म क्यानाडा देश घुम्न पर्यटनका लागि रहरले जान लागेको होइन म नेपालको एकमात्र संस्कृत विश्वविद्यालयको प्रतिनिधित्व गरेर 111 देशबाट आएका संस्कृतानुरागी विद्वत वर्गहरूसँग सहकार्य गर्न र सहकार्यको मार्ग खोज्नका लागि म जान लागेको थिएँ त्यसले नेपाललाई पनि फाइदा हुन्थ्यो वर्तमान सरकारलाई पनि फाइदा हुन्थ्यो कमसेकम कम्युनिस्टहरू संस्कृत मास्न चाहन्छन् जगाउन चाहँदैनन् भन्ने सन्देशबाट त उहाँ मुक्त हुनुहुन्थ्यो तर उहाँले त के गर्नुभयो भन्दाखेरि कम्युनिस्टहरू न संस्कृति चाहन्छन् न संस्कृत चाहन्छन् पत्रकार सम्मेलनमा नेपाल प्राज्ञिक सङ्घका अध्यक्ष प्राध्यापक रामेश्वर उपाध्यायले शनिबार अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कोइरालालाई पक्राउ गर्नु आपत्तिजनक र सरकारको गम्भीर भूल भएको टिप्पणी गर्नुभयो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद